अब लाइन लाएर पुरा बार पत्तर लिएर क्यामरा जस्तो कुनै त सजिलो हेर्छु म्युजिकको दास जुन खेल्ने मानि म्युजिकको यहाँ म्युजिकको दास इतिहास Jibana, Jibana.
जितिङ सर पत्रकार नबुल्नुहोस् है, थाहा छ मामा हजुर। बचाउँ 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 तपाईँको विद्यालयभित्र फलफुलको बिरुवाहरू लगाउन सक्नुहुन्छ, अन्य बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ, र जस्तै अर्को असार लाग्दैछ त्यसमा तपाईँ तपाईँको घर आँगनमा फलफुलका लगाउने हतारा गराउने कार्यालय तर्फबाट तपाईँहरूले धेरै दिएको छैन, एक घन्टा बिस मिनट उपलब्ध गराएको छ है, चिन्ता
हाम्रा